फेरि अब लास्ट स्टेज भएर नोटिने लागि त नि दाइ खुट्टा लुगामै टेक्नु है घुमाटेर बाइक छोपिहाल्ने ट्याक्क गोरु गन्डा होला यार हान्दिनँ ओ कहाँबाट हो भेडको माथि अत्याचार गरिएको छ नोट्ने फेरि अब लास्टै स्टेज भएर नोटिने लागि त नि दाइ खुट्टा लुगामै टेक्नु है घुमाटेर बाइक छोपिहाल्ने होइन त्यही अब होइन क्या दाइ त्यो कहिले कहिले अब नचाहँदा नचाहँदा हुन्छ क्या नोट अहिलेसम्म लोटेन गरेर छ कि होइन तपाईँहरूमा त अहिलेसम्म लोटेन सिक्स लिग छ यहाँ चाहिँ होइन वान लिग फिनिस गेम फिनिस हो काटेर हिँड्ने च्याप्प च्याप्प त्यहाँ अन्दर के जिरेन अस्ति हरि बोलाएको थियो नि दाइ जिरेन बोलाएको थियो नि अस्ति राम्रै होइन बोलेको तिर होइन त जिरेले होइन जिरेले अरे नारायण मलाई देखाएर यहाँ ल्याएर त यहाँ बोले पनि मादल मादल बजेर हामी कुन्ने गाई यहाँ त यहाँ त्यहाँ लर्किहाल्यो क्या पहिले यार भाइ गाडी लिक हाल्नु भने होइन त्यो दिन लर्क्यो कि अहिले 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 त अहिले त ठिक छ कहाँ न्युटल हिँड्ने क्या नो साउन्ड पोल्युसन ए भगवान् कता लाला भाइ छोटो छोटो ठाउँको ठाउँमा हामी त मतभेद भयो अरे तिस भए तातो के भन्ने हो होइन छोडिदिन्छ कि भन्ने होइन इन्जिन ब्रेक भन्ने कुखुरा पिस्टनभित्रको त हुन्छ नि त्यो हेर्नु नि टिकटकमा म तपाईँलाई पठाइदिन्छु बुलेट त्यही हो दाइ बुलेट रोक्ने रहेछ लगर स्किल जस्तो हुन्छ क्या त्यस्तोमा यहाँको हुँदो रहेछ त्यही होइन ठिक छ क्या यता कोही छैन क्या यो चेन कालो रहेछ त ड्याङ ड्याङ हान्यो यार चेन हान्दा यार
¿Qué es eso? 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 Coco in the town. And then ¡Ah,
¿Qué es fondo de montaña? ¿Qué es fondo de montaña? ¿Qué es fondo de montaña? ¿Qué es eso?